Gria Mantrale Samapises Anurodh Gareka Hamile Voters Association of Nepal Bhanne Sansthan Maile Pani Gathan Gareko Thiyo Dalharu Yo Tin Char Dashak Dekheka Dalharu Dalka Netaharu Hack Bhayeko Chha Ke They Have Been Hacked Hack Bhayisakeko Aba Tesko Pachi Laera Chalaycha Ra Hamro Aajako Samasya Ke Ho Bhane Hamile Aafulai Lageka Vichar Bhanda Aruko Vicharlai Swikar Garnai Saktainau Hamile Ek Thauma Aunai Saktainau Timor Garnai Saktainau Milnai Saktainau Hamile Byaktiwadi Chhau आत्मकेन्द्रित छौ आफूलाई मात्र प्रोजेक्सन गर्छौ यो समस्याको जबसम्म समाधान हुँदैन तबसम्म हामी स्वतन्त्रले संसदमा पुगेर साइजेबल नम्बरमा पुगेर परिवर्तन या सुधार गर्न सक्छौ जस्तो मलाई लाग्यो मर्द बन्नुस् मर्द यदि यो चुनावमा पिस्टका व्यक्तिले भोट पाएन भने निर्वाचन आयुक्तको फोटो पिस्ट गरिदौछ भन्नुस् आगो छ त गर्नु गीत चाहिँ तपाईले हामी मान्छे खोजेका छौ भन्ने अनि आफै नेता हुने तिर चाहिँ जाने तपाईहरुको अभियान कहाँ पुग्छ तपाईहरुको लागि कहाँ गइरहेको छ कुन चाहिँ राजनीति भन्दा तपाईहरुको सवाल हुन्छ तपाईको बोल्ने भाषा मात्र सुन्दा भने हामी यहाँबाट जान्छौ हामी हाम्रो सबै टोली हामीबाट जान्छौ नत्र भने तपाई पूर्व विशिष्टता दिन लागेको सेवा सुविधाको विरोध गर्न तपाईले के गर्नु हुन्छ त्यो हाम्रो एजेन्डा किन भन्न सकेन किन भन्न सकेन किन भनेको तपाई राजनीति मात्र गर्न चाहन्छ गलत कुरा गर्न Independent candidate, independent movement, like Mero, 1000% support. So that's the reason I'm here. But having said that, police, Samsung, man, say mainstream party, ki mainstream ki hone, is the aayu hone. At that time, say independent movement ki usar. Hamile say arajniti bata hoi na ki rajniti, sahi rajniti bata matre. Hamro muluk ko say galat rajniti la pratisthapan garu sakchau. उनीहरुले कट अफ गर्ने चाहिँ यो व्यवस्था गरौ धन्यवाद
अस धेरै धेरै धन्यवाद र यो बीचमा हामीसँग विज्ञका रूप नेपाल सरकारसँग त्यतिखेर गृह मन्त्रालयसँग विशेष अनुरोध गरेर हामीले भोटर्स एसोसिएसन अफ नेपाल भन्ने संस्था मैले पनि गठन गरेको थिएँ कुनै गरौँ र हामीले 25 वटा जिल्लामा त्यतिखेरको संविधान सभाको निर्वाचनको अनुगमन गर्ने हो आज म सम्झिरहेको छु केही युवाहरूले मलाई फेरि अहिले रिमाइन्ड गर्नुहुन्छ कि अरिजित त्यो पहिलेको भोटर्स एसोसिएसनलाई के हामी पुनर्जीवित गर्न सक्छौँ जरुर सक्छ भोटर्सहरू जो 18 वर्षभन्दा माथि उमेरका छन् उनीहरूलाई जागरण र चेतना दिए भविष्यको नेपालको आजको 5 वर्ष होइन 10 वर्ष 20 वर्ष 50 वर्षका योजनाहरू कसरी ल्याउने भन्ने किसिमको चाहिँ एउटा मार्गचित्रमा छलफल गर्ने त्यस्ता खालका चाहिँ जम्मा त्यस्तो खालको चाहिँ अवधारणा त्यस्ता खालका डिबेटहरू हामी गर्नु होइन व्यक्ति विषय र विचार एक थरी तहमा हामी व्यक्तिका मात्र कुरा गर्छौँ एक थरी तहमा हामी गएर अलिकति अपग्रेड भएर विचारका कुरा गर्छौँ र अन्तिममा हामी चाहिँ एउटा दृष्टिकोणको कुरा गर्छौँ व्यक्ति विषय र विचार यो तिनवटा तहमध्येबाट हामी स्वतन्त्र भएर आज यसरी भेला हुनु भएका साथीहरूलाई विचार स्पष्टता ल्याउनुको लागि दुई कार्य गरौँ अन्तर्क्रिया गरौँ भन्न चाहन्छु अन्त्य यो भेलाले के निष्कर्ष दिन सक्ला भनेर अघि साथीहरूले सङ्केत गर्नु मुद्दाहरू धेरै छन् हामी जुनसुकै मुद्दामा पनि सम्भव गरौँ राजा चाहिन्छ राजा चाहिँदैन सम्भव गरौँ संहिता चाहिन्छ चाहिँदैन सम्भव गरौँ किनभने हामी स्वतन्त्र हौँ हामी नमानिएर उठेर एकजुट सम्भव गरौँ म एउटा प्रस्ताव गर्न चाहन्छु अन्त एउटा रोचक प्रस्ताव गर्न चाहन्छु हामी कहिले बालबन्दी गऱ्यौँ हामी विदेशमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको जुन एउटा जोखिम छ त्यो गाली लाग्ने छ भित्री कुराहरूमा हामी सफल भइरहेको छ त्यस कारण यस्ता फोरमहरूमा आज कोसिस गरौँ हामी अन्त्यमा स्वतन्त्रहरू एक दुने सहमति जाने म एउटा एक्जाम्पल दिन चाहन्छु कस्तो खालको माफ गर्नु पऱ्यो जसरी भ्याक्ना काँक्राबाट बेलायतको संविधान छ शासन चल्दैछ सामान्य एक लाइनले सबै कुरा भन्न सक्छ हामी संक्षेपमा म प्रस्ताव गर्न चाहन्छु त्यो एक दुने सहमति कस्तो होस् अन्तिममा त्यसपछि म क्षमा चाहन्छु हामी वर्तमान र भविष्यका स्वतन्त्र उम्मेदवार जुनसुकै पदका लागि प्रतिस्पर्धा गरे तापनि मूलत नेपाल र नेपालीको हितलाई सर्वोपरि ठानी यो देशको बहुपक्षीय विकासका लागि उपलब्ध भएका उच्चतम वैज्ञानिक प्रविधिको अधिकतम उपयोग गर्दै विश्व वातावरणमा नकारात्मक असर नगर्ने गरी प्रत्येक नागरिकलाई न्यूनतम मानव अधिकारको ग्यारेन्टी गर्दा वर्तमान संविधान र नियमकालीन उपलब्ध गराएको दायरालाई उपयोग गर्दै समय सापेक्ष विचार र दृष्टिकोणहरू संविधान संशोधन र त्यसै पनि जनआकाङ्क्षा सम्पूर्ण नभए व्यवस्था परिवर्तनसम्मको लक्षित दायराभित्र रही शान्तिपूर्ण मनसाय र विवाहद्वारा नेपाललाई विश्वकै शान्ति क्षेत्र घोषणा गरे यसैले निश्चित राजनीतिक सिद्धान्तको दायरा बसेर स्वतन्त्र रूपले गोलबन्द भई आपसी सफलका निचोडका आधारमा प्रगतिशील प्रजातान्त्रिक मार्गमा स्वतन्त्रकै हैसियतमा निरन्तर क्रियाशील हुने प्रण र प्रतिज्ञा गर्छ दलहरू यो 3-4 दशकदेखिका दलहरू दलका नेताहरू ह्याक भएको छ क्या दे हेभ बिन ह्याक्ड ह्याक भइसकेको अब त्यसको पछि लागेको छ त्यो कुरा चाहिँ बुझ्नु छ अब त्यसको विकल्प के छ भन्नेमा दलमा तपाईँ प्रवेश नगरिकन हुँदैन दलमा प्रवेश गर्न सकिँदैन दलमा गएर टिकट पाइँदैन अनि के आत्महत्या गर्ने राजनीतिमा आत्महत्या गर्ने टिकट तपाईँलाई दिँदैन दल प्रवेश दिँदैन त्यहाँ ल्याइते र ब्याइतेहरू छन् दशकौँदेखि ज्यान आफूले बलिदान गरेका जेल बसेका विभिन्न किसिमको क्वालिफिकेसन लिएर बसेकोमा अनि हामी के छाप हान्नलाई मात्र जाने इन्डोर्स गर्नलाई मात्र जाने त्यो प्रश्न छ कि
अब साइडमा बसेर तर्क गर्ने खेलाडीको त थपडी बनाइ बनाएर बस्ने हो कि मैदानमा कुद्ने हो त्यो पनि कुरा छ अब हामीले जुन नेताहरू देखिरहेको छौँ जसलाई हामी ठुला नेता भन्छौँ आज उहाँहरू अहिलेको नेता होइन उहाँको युवाकालमा नेता बनिसक्यो अनि आजको युवाहरू नेताको पुच्छर बनेर नेता भनिन्छ तपाईँहरू नेतृत्व लिएपछि मात्र नेता बनिन्छ भन्ने कुरा हामीले बुझेन भने नेता बनिँदैन उहाँहरूले आफ्नो युवाकालमा नेता बनेको नेतृत्व लिएको पार्टी गठन गरेको सङ्घर्ष हन्तर खाएको अनि आज हामी ब्याज र स्याज उहाँहरूले खाँदै हुनुहुन्छ त्यसले हामी नेता भनिरहेको छौँ तर खास नेता दुई तिन दशक अगाडि नै उहाँ भइसकेको छ बिबी कोइराला 33 वर्षको उमेरमा गृहमन्त्री 41 वर्षको उमेरमा प्रधानमन्त्री भएको आज कसैले सोच्न सक्छ शेरबहादुर सेवाजी पनि मलाई लाग्छ 45-46 वर्षको उमेरमा प्रधानमन्त्री भएको तपाईँ आज सोच्नुहुन्छ 55 वर्ष 60 वर्षमा युवा नेता उसको अहिले पालो कहिले हो कहिले स्थानीय चिनामा जसले जाने आँट गर्नुभयो उनीहरू त पाइने हो नि तपाईँहरू जो जसले जितेर आउनुभएको छ स्थानीय चुनावमा उहाँ सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु बधाई दिन चाहन्छु किनभने तपाईँ आफ्नो मन बुद्धमा जितेर आउनुभयो कुनै पार्टीको पछाडि लगाएर पैसा खर्च गरेर भिड लगाएर तिक्रमबाजी गरेर ह्याकिङ ऱ्याकिङ जे जे गर्नुपर्ने गरेर आएको होइन नि वास्तवमा नेता भएको तपाईँहरू नेतृत्व लिएर आएको हो कि प्रश्न उठ्यो के भने यो कुरालाई अब एउटा एक दुई ठाउँलाई एकछिन बिस्तारै किन नगर्ने अब यसलाई एक्सपेन्सन किन नगर्ने र स्थानीय चुनाव र यो सङ्घीय चुनाव फरक छ स्थानीय चुनाव एक्जिक्युटिभ चुनाव हो सिधै गएर अधिकार प्रयोग गर्ने स्रोत प्रयोग गर्ने यो चुनाव चाहिँ नि होइन तपाईँ नीति नै गर्ने बहसै गर्ने बाद विवादै गर्ने झगडा नै गर्ने चुनाव हो फेरि कमन मिनिमम एजेन्डामा सबै एक ठाउँमा आउन सक्ने वातावरण बन्यो भने त्यसले सार्थक सरोकार राख्छ भन्ने मलाई लाग्छ र हाम्रो आजको समस्या के हो भने हामी आफूलाई लागेका विचारभन्दा अरूको विचारलाई स्वीकार गर्नै सक्दैनौँ हामी एक ठाउँमा आउनै सक्दैनौँ टिमवर्क गर्नै सक्दैनौँ मिल्नै सक्दैनौँ हामी व्यक्तिवादी छौँ आत्मकेन्द्रित छौँ आफूलाई मात्रै प्रोजेक्सन गर्छौँ यो समस्याको जबसम्म समाधान हुँदैन तबसम्म हामी स्वतन्त्रले संसदमा पुगेर साइजेबल नम्बरमा पुगेर परिवर्तन या सुधार गर्न सक्छौँ जस्तो मलाई लाग्यो म स्थानीय निर्वाचनमा स्वतन्त्र व्यक्ति उम्मेदवार हुनुपर्छ स्थानीय तह स्वतन्त्र हुनुपर्छ भन्ने विचार राख्ने व्यक्ति हुँ म सङ्घीय रूपमा स्वतन्त्र व्यक्तिहरूले उम्मेदवार दिन हुँदैन सङ्घीय रूपमा दलगत रूपमा नै जानुपर्दछ भन्ने विचार राख्ने व्यक्ति हुँ त्यसैले मैले डम्बर जिल्ला भनेको थिएँ तपाईँले मलाई फोरम दिँदाखेरि सोचेर मात्रै बोलाउनुहोस् तिनचोटि सोच्नुहोस् किनकि तपाईँको विचार र मेरो विचार फरक छ भनेर मैले भनेको थिएँ उहाँले मलाई फोरम दिनुभयो धन्यवाद मैले किन यो भनेको छु भने स्थानीय तहमा तपाईँ स्वतन्त्र रूपमा जित्नुभयो भने तपाईँ सरकारमा पुग्नुहुन्छ तपाईँ आफ्ना कार्यक्रम लागू गर्न सक्नुहुन्छ तर सङ्घीय रूपमा तपाईँ पार्लियामेन्टमा पुगिसके पछाडि पनि सरकार बनाउनलाई तपाईँ संसदीय दलको नेता बन्नुपर्दछ 100 स्वतन्त्र पुगेर पनि सरकार बन्दैन तपाईँ 100 स्वतन्त्र पुगेर अनि हामी पार्टी बनाउँछौँ भन्नुभयो भने त्योभन्दा पहिल्यै पार्टी बनाउनु उपयुक्त हुन्छ दोस्रो कुरा स्वतन्त्र रूपमा लडेर प्रोपोर्सनल रिप्रेजेन्टेसनको भोट आउँदैन त्यस कारणले पनि स्वतन्त्र सत्तामा पुग्नुको अर्थ के हुन्छ भने आफूलाई सत्तामा पुर्याउने त्यहाँ गएर विरोध गर्ने या आफ्ना योजनाहरू राख्ने सम्मको मात्रै उपलब्धि हुन्छ सुधार पनि हुँदैन परिवर्तन पनि हुँदैन आज मुलुकले खोजेका समस्याको समाधान हुँदैन त्यसैले अमृताजीले जे प्रश्न उठाउनुभयो त्यो प्रश्नको निष्कर्ष के आउँछ भने स्वतन्त्र रूपमा चुनाव लडेर निष्कर्ष आउँदैन आजको एक वर्षपछि तपाईँलाई लाँदैछु मैले हामीले धेरै कुरा राखेका थियौँ आज नेपालमा कति जनताको भोट हाल्छ 1 करोडभन्दा बढी नेपाली झन्डै बाहिर विदेशमा छन् उनीहरूले भोट हाल्नु पनि सरकार बनाउनुपर्छ नि मै बनाइदिन्छु 2-3 महिनामा डेडिकेटेड आइपी एड्रेस भएको बनाउनुपर्छ कि म्याक एड्रेस भएको बनाउनुपर्छ कि रेडी न रेडिङ अर्कोले ज्यान गए पनि तपाईँको त्यो ह्याकिङ हुनै सक्दैन निर्वाचन आयोगको त्यही सर्भर केही नै इन्टरनेटदेखि बाहेक अरूबाट चल्दै नचल्ने बनाउन सकिन्छ आज यत्रो विधि मान्छेमा को बोल्यो विश्वकै नेपालीले भोट हाल्नुपर्छ पाउनुपर्छ मात्र कोही बोल्यो मर्द बन्नुहोस् मर्द यदि यो चुनावमा विश्वका व्यक्तिले भोट हाल्न पाएन भने निर्वाचन आयुक्तको फोटो विश्वमै चल्छ भन्नुहोस् आज छ तपाईँहरूको राइट कुरा बोल्नुहोस् तपाईँहरूले चुनाव चिन्हको कुरा गर्छु म हेर्नुहोस् कति वर्षदेखिको एउटै चिन्ह छ फुटबल खेल्दाखेरि नेताहरूको त साटिन्छ भनेर बार बार भनेको छु मैले एउटै चुनाव चिन्ह
एउटा डाङा उठे पनि त्यही चिनाटुङ जिन्दगी दिने किन किन चेक गर्नु पर्छ को बोल्नु हो यहाँ कोइ बोल्या छ बोल्नुस् आवाज निकाल्नुस् अब सुन्नुस् एकछिन धैर्य गरेर बस्नुस् एकैछिन बोलाई तपाईहरुले भन्ठान्नुस् कि सभासद भन्ठान्नुस् हामी एक वर्षपछि चुनाव जितिसकेपछि तपाईहरु सबैजना जितेको सांसद भन्ठान जितको लागि भन्ठान मिल्छ एकछिनको लागि तपाईहरुले भन्ठान्नुस् तपाईहरुले जितेर आएको सबैजना सांसद छौ हामी यहाँ मेरो शिक्षण अनुभवले के बताउँछ भने सबै विद्यार्थीहरु उत्कृष्ट बन्न चाहन्छ तर सबै विद्यार्थीहरु उत्कृष्ट हुँदैन केही विद्यार्थीहरु उत्कृष्ट हुन्छ ती उत्कृष्ट विद्यार्थीहरुको खोजीमा छ गीत चाहिँ तपाईले हामी मान्छे खोजेका छौ भन्ने अनि आफै नेता हुनेतिर चाहिँ जाने तपाईहरुको अभियान कहाँ पुग्छ तपाईहरुको लाइन कहाँ गइरहेको छ कुन चाहिँ राइले भन्न तपाईहरुले सराउनुहुन्छ हामीलाई त अन्तर्राष्ट्रिय अब्बल मान्छे चाहिएको छ राष्ट्रिय अब्बल मान्छे चाहिएको छ हामीलाई महावीर पुन जस्तो मान्छे चाहिएको छ कोही महावीर पुन आफ्नो स्वार्थले त्यस्तो मान्छे चाहिएको छ अरु मान्छेलाई नेपाल जनताले मान्ने होला छैन पत्याउने होला छैन दुःख मात्रै हुन्छ त्यसकारण चाहिँ म के भन्न चाहन्छु भने नयाँ कुराहरू ल्याऊ नयाँ विचारहरू ल्याऊ त त्यतिकै हामीले धेरै दुःख गर्नुपर्छ अरबौँ खर्च गर्नुपर्छ धेरै मेन्टल्ली चाहिँ एकदम ओपन हार्टेड हुनुपर्छ हाम्रो समस्या यो भनेको एटिच्युड हो हाम्रो समस्या भनेको चाहिँ बोल्ड माइन्ड नहुनु हाम्रो समस्या भनेको त्याग गर्न नसक्नु आफैलाई चाहिने कमजोर गरिब मान्छेले आफूलाई बढी भन्छ जीवनको एउटा लेभलमा पुगिसकेपछि हामीलाई के चाहिन्छ जस्ट बिहान बेलुकाको खाना खान्छ 200 रुपियाँ खर्च हुन्छ 500 रुपियाँ खर्च हुन्छ धेरै मान्छेकोमा आउँछ त्यो चाहिँ कमजोर ठाउँबाट हाल्नुपर्छ हाम्रो हेरिटेजको खर्च आज 700 हाम्रो डेली खर्च 500 तर हामीले त करोडौँ कमाइरहेको हुन्छ त्यो पैसा त सही ठाउँबाट इन्भेस्ट गर्छ एउटा त्यो भावना भएको मान्छे महावीर पुन जस्तो भावना मान्छे भोलि संसदमा चाहिँ मेनस्ट्रिम पार्टीकै मेजोरिटी हुने स्थिति आयो भने एट द्याट टाइम चाहिँ इन्डिपेन्डेन्ट मुभमेन्ट के हुन्छ तपाईँको बोल्नेलाई भाषण मात्रै सुन्दा भने हामी यहाँबाट जान्छौँ हामी हाम्रो सपोर्ट पनि हामी एउटा जान्छौँ नत्र भने तपाईँ पूर्व विशिष्टता दिन लागेको सेवा सुविधाको विरोध गर्न तपाईँले के लिएर हुनु त्यो हाम्रो एजेन्डा किन भन्न सकेन किन भन्न सकेन किनभने तपाईँ राजनीति मात्रै गर्न चाहन्छ गलत कुराको तर विरोध गर्न सक्नुहुन्छ भने तपाईँ योग्य हुनुहुन्न पहिलो कुरा के भने गलत छ भने हामीले बोल्न सक्नुपर्छ हामी अरू तपाईँको राजनीतिक दलहरूमा हामी पनि होइन उहाँले पनि राम्रो गर्यो भने हामीले राम्रो कुरालाई राम्रो सही गर्न सक्नुपर्छ त्यस कारणले हामी यहाँ कसैको रेडिमेड भाषण सुन्न कसैको उम्मेदवारी घोषणा हुँदै गर्दाखेरि म निर्वाचन क्षेत्र सुन्नलाई हामी आएको होइन हामी यहाँनिर राम्रो कुरा केही सुन्न सकिन्छ र हामीले केही राम्रो कुरा प्रोडक्ट दिन सकिन्छ इन्ट्रेक्सनको रूपमा आएको हो त्यस कारणले चारजनाको यहाँ को काका बोल्नु हुँदैछ भनेर त्यसका लागि सहभागी हामी कसैको चाहिँ कारिन्दा होइन त्यस कारणले यहाँ हामी सबैजना सक्षम छौँ एक सय नेता हुनुहुन्छ यहाँ सबैजना आउनुभएको सबै क्षेत्रमा उठ्नलाई तपाईँको क्यापेबल हुनुहुन्छ र घोषणा गरेर तयारी गर्नुभएको साथीहरू आउनु भएको छ त्यस कारण यहाँ नेता कोही पनि छैन तपाईँले हामी चाहिँ इच्छुक संयोजन गरिँदैछौँ कसले गर्यो के गरेको त हामी चार चारजना तपाईँले रेडिमेड गरेको वक्ताहरूको विचारमा चाहिँ सुन्न भन्दा भने त्यस कारण सही चिजलाई सही भन्नुपर्छ र हामीले एउटा कुरा अर्को कुरा के भने हामी पहिलो कुरा के चाहिँ आफूले जो स्वतन्त्रको उम्मेदवारी चाहिँ घोषणा गर्दै हुनुहुन्छ उहाँले एउटा के चाहिँ तयारी गर्नुपर्छ भने तपाईँ साँच्चै स्वतन्त्रको तपाईँ हिमायती हो कि होइन तपाईँले साँच्चै स्वतन्त्रता खोजेको हो कि अथवा मालेम सार तपाईँ हर्कर हर्कर सपानले जित्यो भनेर तपाईँ स्वतन्त्र हुनुभएको त्यो कुरा तपाईँले डिक्लेयर गर्न जरुरी छ तपाईँ आज तपाईँले चाहिँ हिजो चाहिँ तपाईँका पार्टीले अथवा तपाईँ जुन जुन पार्टीमा हुनुहुन्थ्यो तत्त ठाउँमा चाहिँ ती पार्टीले राम्रो मत पाएको भए तपाईँ स्वतन्त्रै हुनुहुन्थ्यो त हुनुहुन्नथ्यो नि हामी त तपाईँको बालक साथ 2000 भोट ल्याए पनि हामी स्वतन्त्रै भनेर लागेको मान्छे हो त्यस कारणले गर्दाखेरि तपाईँ साँच्चैको स्वतन्त्र हुनु भने वेलकम तपाईँलाई हामी म छातीदेखि म मलाई चाहिँ तपाईँ त्यत्रो धेरै पदसम्म लोभ लागेर म लागेको मान्छे पनि होइन म हरेक राम्रो मान्छेलाई देशभरि सपोर्ट गर्नुपर्छ र स्वतन्त्रको अभियानलाई वास्तवमै अगाडि बढाउनुपर्छ भनेर लागेको मान्छे र लाग्छु पनि हाम्रो टिम छ हामी लाग्छौँ पनि यसपालि हामी सबै स्वतन्त्र मात्र होइन स्वतन्त्रमा नि चोर उठ्यो भने किन सपोर्ट गर्ने स्वतन्त्र भन्दैमा गर्दैनौँ हामी पार्टीको पनि राम्रो मान्छे
राजनीतिमा त बरु एउटा पाठशालाबाट आइरा मान्छे हुन्छ